विद्यार्थी भाइ बहिनीहरू यहाँ सबैलाई मेरो नमस्कार। तपाईहरुलाई आज कक्षा 10 मा अध्ययन गर्ने भाइ बहिनीहरू तपाईहरुको निम्ति मैले महत्त्वपूर्ण कुरा लिएर आएको छु। सबभन्दा पहिला कक्षा 10 मा तपाईहरुले पढ्नुपर्ने कुरा कसरी पढ्नुपर्ने हो त्यो विषयमा मैले थोरै जानकारी गराउँछु। पाठ्यक्रमले हामीलाई के तोकेको छ र पाठ्यक्रमले जुन कुरा तोकेको छ र त्यसलाई हामीले पढ्दाखेरि हाम्रो जीवनमा के कति फाइदा हुन्छ, भाषिक रूपमा हामी कति प्रष्ट हुन सक्छौं अनि लेखाइको रूपमा हामी कति शुद्ध लेख्न सक्छौं र प्रयोगग्राहीका हिसाबले हामी कति सम्म प्रयोग गर्न सक्छौं, यो विषय वस्तु महत्त्वपूर्ण रहन्छ। तपाईहरुले एससी परीक्षा दिने हो। एससी परीक्षा दिँदाखेरि प्रश्नको उत्तर कसरी लेख्ने, आफूले पढेको पाठलाई कुन आधारबाट बुझ्ने र त्यो बुझेको पाठलाई हामीले कसरी प्रस्तुत गर्ने भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण हुन्छ। कतिपय शिक्षक मित्रहरूले हामीले पढाउने क्रममा एससी भनेको के हो र त्यसमा विद्यार्थीले यो पढिसके पछाडि अथवा यो पाठ पढिसके पछाडि जीवनमा विद्यार्थीले कहाँनिर लागू गर्न सक्छ त भन्ने कुरामा बुझाउन सकेनौं भने, सकिएन भने विद्यार्थीले पढाइको अर्थ बुझ्दैन। जुन पढाइको अर्थ बुझ्दैन तब विद्यार्थीले राम्रो गर्न सक्दैन। पढेर मात्र हुँदैन, लेखेर मात्र पनि हुँदैन, तर पढेर लेखेका कुरालाई जीवनमा प्रयोग गर्न पनि जान्नु पर्दछ। त्यसैले सबैभन्दा पहिला म आज विद्यार्थी भाइ बहिनीहरुको लागि एउटा जन्मभूमि भन्ने कथा लिएर आएको छु। यो कथा यहाँहरूलाई कस्तो लाग्छ र यो जीवनमा कहाँनिर प्रयोग हुन्छ, यहाँहरूले यो कस्तो उद्देश्यमूलक छ कि छैन, यसले कुन उद्देश्य लिएर तपाईको बीचमा आएको छ, त्यो विषयमा आज हामी चर्चा गर्नेछौँ। सबभन्दा पहिला जन्म र भूमि दुईवटा शब्द हेर्नुस् त। जन्म भन्ने बित्तिकै आफ्नो जन्म अथवा संसारमा पाइला टेकेको अवस्था भन्ने बुझिन्छ। पहिलोचोटि संसारमा पाइला टेकेको अवस्थालाई जन्म भन्नेले जनाउँछ र भूमि भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो भने आफू जन्मेको धरती ठाउँ भन्ने बुझ्नुपर्ने हुन्छ। तसर्थ तपाई जिन्दगीमा पहिलोचोटि पाइला टेक्दाखेरि जुन ठाउँमा, जुन भूमिमा, जुन स्थानमा टेक्नु भयो त्यो स्थान नै तपाईको लागि जन्मभूमि हुन्छ। त्यसैले भन्ने गरिन्छ नि जन्मभूमिको महत्त्व निकै ठुलो छ। जन्माइदिने आमा हुन्, आमाले जन्माइदिनु भयो त अब त्यो जन्माइसकेपछि आमाले कहाँ राख्नुभयो त भूमिमा राख्नुभयो। यदि भूमि हुँदैन थियो भने आमाले जन्म दिएर मात्रै हुँदैन त टेक्नको निम्ति आधार चाहिन्छ, रहनको निम्ति आधार चाहिन्छ। त्यो आधार भनेको भूमि हो। त्यो जन्माउने आमाको जति महत्त्व छ त्यो जन्मदाखेरि टेकेको भूमिको पनि त्यतिकै महत्त्व हुन्छ। त्यसैले जन्मभूमि र जन्म आमा हाम्रा लागि सबैभन्दा ठुला कुरा हो भनिने गरिन्छ नि त। जननी जन्मभूमिश्च स्वर्गादापि गरिएछि, अथवा जन्म दिने आमा र जन्मिएको भूमि स्वर्गभन्दा पनि महान हुन्छन् र ठुला हुन्छन्। त्यसैले जन्मभूमिको महत्त्व अत्यन्तै रहेको हुन्छ। यो कुरालाई विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु पर्यो र यो तपाईलाई यो कथाले दिन खोजेको, यो जन्मभूमि भन्ने जुन कथा छ, यो कथाले दिन खोजेको सन्देश पनि त्यही हो कि तपाई आफ्नो जीवनमा सब चिजलाई बिर्सन सक्नुहोला, भुल्न सक्नुहोला, सबै चिज त्याग्न सक्नुहोला, तर जन्म दिने आमा र जन्मिएको ठाउँलाई भुल्न सकिँदैन र हुँदैन पनि। यदि जन्म दिने आमा र जन्मिएको ठाउँलाई भुलिन्छ भने त्यो पुत्र होइन कुपुत्र हो, त्यो पुत्री होइन कुपुत्री हो। यो बुझ्नु पर्यो। हामीले आफ्नो संसारमा टेकिसके पछाडि यी दुई चिज बिर्सन हुँदैन। त एउटा कविता छ नि, तपाईहरुले सुन्नु भएको होला। संसारमा छ सबै चिज खोजे मिल्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। 9 महिनासम्म कोखमा राखेर जन्माउने आमा कदापि प्राप्त गर्न सकिँदैन। बाबा बरु जो आमाले जन्म दिनुभएको थियो त्यो आमा बाबाले अर्को आमा ल्याउनु भयो भने
आमा त भनिन्छ, सौतेनी आमा भए पनि आमा नै भनिन्छ, सम्बोधन आमा नै हो। तर आफूलाई कोखमा राखेर जन्माउने आमा त होइन नि त। तपाईँ विचार गर्नुहोस् त, त्यस्तो महान व्यक्तिलाई तपाईँले बिर्सनुहुन्छ, दुःखार्नुहुन्छ, नकार्न मिल्छ, अथवा उहाँको सत्कार र सम्मान नगरी रहन मिल्छ? त त्यो आमाले जन्माएको ठाउँ भनेको कुन हो त भन्दा भूमि हो। यदि भूमि थिएन, सतह थिएन, स्थान थिएन, न त आमा उभिन सक्नुहुन्थ्यो, न आमा रहन सक्नुहुन्थ्यो, न आमा सुत्न सक्नुहुन्थ्यो, न तपाईँ जन्मेर रहने आधार केही बन्थ्यो। त भूमिको महत्त्व कत्रो छ हेर्नुहोस् त। त्यसैले त भन्ने गर्छन् नि त, अहिले पनि राजनीतिक नेताहरूको अथवा दलहरू तपाईँले देख्नु भएको छ, हरेक कुरामा विचारमा बाज गरे पनि जब राष्ट्रको र राष्ट्रिय जन्मभूमिको कुरो उठ्छ त्यति बेला सबै एकै ठाउँमा जम्मा हुन्छन् र एक मतले सबैले त्यसलाई स्वीकार गरेका हुन्छन्। हो, यही कुराबाट बुझ्नुपर्छ कि जन्मभूमिको महत्त्व कत्रो छ। अब यो कथा कहाँबाट लिएको छ, के छ, यसको बारेमा थोरै तपाईँहरूलाई चर्चा गर्छु। तपाईँहरूले रामायण भन्ने त सुन्नु भएको छ, कहिलेकाहीँ टेलिभिजनमा हिन्दी सिरियलहरू रामायणको हामी देख्ने पनि गरेका हुन्छौँ। हो, त्यो रामायण अन्तर्गत जब त्यो रामायण कसरी सिर्जना भयो त्यो एउटा पक्ष छ। रामायणको सिर्जना राम र जानकीको विवाहको सन्दर्भलाई जोडेर बनाइएको छ, जुन कुरा लामो समयसम्म लगाएर लेखिएको छ र यो भन्दा त क्रौच पंक्षीका कुरा पनि यसमा जोडिएको छ। यो तपाईँले अलिकति बुझ्नुहुन्न, मैले यसलाई थोरै सङ्केत मात्रै गर्न खोजेँ। जे होस्, रामायणको कुरा तपाईँले सुनिरहँदाखेरि रामायणका श्लोकहरू घर घरमा बाबा आमाले पनि बुढाबुढीहरूले पनि कहिलेकाहीँ श्लोक हालेर भन्दाखेरि पनि आनन्द लाग्ने ती रामायणका श्लोकहरू, जुन कुरा वाल्मीकिले लेखेको रामायणलाई भानुभक्तले नेपालीमा अनुवाद गरेर ल्याउनु भयो। त त्यो रामायणको एउटा सानो अंशलाई सन्दर्भ पारेर त्यसको परिवेशलाई ल्याएर जन्मभूमि कथा यहाँ देखाउन खोजिएको छ। त अयोध्याका रामचन्द्र आफू राजाका छोरा शिकार खेल्न शौखिन व्यक्ति, शिकार खेल्दै हिँड्ने क्रममा उहाँ आउँदै गर्दा एउटा जङ्गलमा सीतासँग भेट हुन्छ। कथाको कुरा, सीता पनि राजाकी छोरी थिइन्। धनुषा जनक, जुन अहिले जनकपुर भनिन्छ, जुन धनुषा भनिन्छ अहिले, त्यहाँ राजा जनककी छोरी सीता थिइन्। सीता त्यति बेलाका राजाहरूले थुप्रै गाईहरू पाल्ने अनि गाईहरूका दुध खाने अनि सबै चाहिँ गाई पाल्ने सुसारेहरू राख्ने चलन पनि थियो। त सीता ती गाई चराउने सुसारेहरूका साथमा जङ्गलतिर जाँदा राम र सीताको जुन भेट भयो त दुईटैको मनमा एक खालको खुल्दुली आयो। रामले सोचे यो को होला, योसँग यो केटीसँग विवाह गर्न पाए हुन्थ्यो, यस्तो सोचे। सीताको मनमा पनि त्यस्तै कुरा उठ्यो होला, यो को केटा होला, यस्तो चाहिँ रहेछ, कुनै राजकुमार हुनुपर्छ, योसँग विवाह गर्न पाए हुन्थ्यो कि भन्ने उनको मनमा पनि चले होला। हामी कल्पना गर्न सक्छौँ र सोच्न सक्छौँ। त सीताको विवाहको क्रममा यस्तै खालका कुराहरू भयो होला, हामीले सोचौँ, कल्पना गरौँ। त राजा जनकले आफ्नै छोरीको विवाहको निम्ति शिवधनुष उचालेर जसले ताँदो चढाउन सक्छ उसँग विवाह गरिदिन्छु भन्ने घोषणा गरे। त सीतालाई विवाह गर्नका निम्ति यति धेरै राजकुमारहरू आए र त्यो शिवधनुष उचालेर ताँदो चढाउन खोजे। कसैले त्यो धनुष उचाल्न त परेजा हल्लाउन पनि सकेन। तर तपाईँ बुझ्नुहोस्, जब राम भनेका लुखुरे लुरा थिए, पातला थिए, अब अरू बुस्तिग्रे यत्र ज्यान भएका मान्छेहरू गएका थिए, तर राम पातला लुखुरको शरीर भएका व्यक्ति जब त्यहाँ जाँदा सबै हाँसोमा उडाइदिए। यस्ता मान्छेले त त्यो चलाउन सकेन, अब यस्तो लुरेले के सक्छ भनेर खिल्ली उडाउने काम गर्न थाले। हो, त्यो गरिसके पछाडि तर पनि उनले केही वास्तै नगरिकन राम सरासर गए र जब शिवधनुषलाई देवराजले चरप्प समातेर ताँदो चढाएर तान्न मात्रै के बुझेका थिए, धनुष भाँच्यो। त यहाँनिरबाट सीताले अनि रामलाई नै स्वयंवर गरिदिन् र यहाँबाट विवाहको कुरा भएको भन्ने चाहिँ हामीले पौराणिक कथामा प्राप्त गर्न सक्छौँ। यो विवाहको सन्दर्भलाई मैले जोड्न मात्रै चाहेको हो। यसरी विवाह भइसके पछाडि रामचन्द्र वनवासमा जानु परेका अवस्था, घटनाहरू
वनवासमा बस्दाखेरिका दुःख सुखका थुप्रै घटनाहरूमा आधारित छ रामायणमा। रामायणका श्लोकहरू पनि मिठा मिठा छन्। त रामले आफ्ना सौतेनी आमाको छोरो भरतलाई राज्य सुम्पेर अनि आफू जङ्गल गएका छन्, जङ्गलमा बस्न गएका छन्। किनभने सौतेनी आमाको चालले उनी जङ्गल जानु परेको अवस्थालाई त्यस सन्दर्भ देखाइएको छ, जुन कुरा हामीले रामायणमा प्राप्त गर्न सक्छौँ। त्यसैको एउटा अंश जब यो जन्मभूमिमा ल्याउन खोजिएको छ, उनी जङ्गलमा गए, दुःख सुखका कुरा घटनाहरू प्रशस्तै छन्। उनले जाने बेलामा भरतले नजानुहोस्, यो राज्य तपाईँको, बस्नुहोस् यहीँ, तपाईँले चलाउनुपर्छ भनेर प्रष्टसँग भरतले भन्दाखेरि बाबा आमाको आज्ञा मैले पालनै गर्नुपर्छ, म जान्छु, पछि फर्केर आउँछु, राज्य तिमीले सम्हाल, म आइहाल्छु नि त। मैले मेरो आफ्नो वनवासको जुन समय अवधि हो त्यो समय अवधि पुरा गरिसकेपछि त म त त्यहाँ बस्दिनँ, फर्केर आउँछु, त्यसपछि हाम्रो भेट हुन्छ अनि राज्य सञ्चालन यो राज्य सञ्चालन गर्नु पऱ्यो भने म गर्छु, गद्दीमा बस्नु पऱ्यो भने म बस्छु भनिसकेपछि भरतले जाने बेलामा खराउ मागेका छन् भनेको त्यति बेला काठका चप्पल जुत्ताहरू हुन्थे, ती काठका चप्पल जुत्ताहरू मागेका छन्। त्यसैलाई गद्दीमा राखेर मैले राज्य सञ्चालन गरेको घटना पनि आउन पाउन सक्छौँ। त्यही भएर जाने बेलामा भरतले भनेका छन्, ख्वामी त मतदास पो हुँ, यो राज्य गर्न योग्य कहाँ हुँ। ख्वामी म त तपाईँको दास भएर अथवा तपाईँको सेवक भएर बस्नुपर्ने मान्छे हुँ, त अहिले यो राज्य सञ्चालन गर्ने योग्यता मसँग छैन, तपाईँले सञ्चालन गर्नुपर्छ भनेर यतिसम्म पुकार गरेका छन्। र पनि रामले आफ्नो बाबा आमाको वचनलाई हार्न सक्दैनन् र उनी वनवास जान्छन्। यस्तै क्रममा सीताको हरण हुन्छ, लङ्का लगिन्छ। अब ती सीतालाई फिर्ता ल्याउनका निम्ति धेरै खालका कामहरू गर्नु पर्यो र अन्तमा लङ्काका राजा रावण र रामको युद्ध हुन्छ। भनेको रावणका फौज र रामको युद्ध हुन्छ, रामका फौज बिचको युद्ध हुन्छ। त रामले रावणको वध गरिदिन्छन्, त्यस पछाडि लङ्का विजय हासिल हुन्छन्। लङ्का विजय प्राप्त गर्नुको पछाडिका कारण के छन्, जहिले पनि विद्यार्थी भाइ बहिनीहरू यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। कसरी रामले लङ्का प्राप्त विजय गरे त? रावणको भाइ विभीषण, यो बुझ्नुपर्छ, रावणको भाइ विभीषण थिए। विभीषण रामको पक्षमा थिए, न कि रावण आफ्नै सहोदर दाजुको पक्षमा थिएन। यदि घरभित्रको झगडा हुन्छ भने शत्रुले स्वाभाविक रूपमा जित्छ। त्यसैले घरभित्र झगडा हुन कहिल्यै पनि दिनु हुँदैन, भइहाल्यो भने बाहिर लाने होइन, भित्रको कुरो भित्रै टुङ्ग्याउने। कहिलेकाहीँ हुन्छ होला नि घरमा बाबा मम्मी पनि कहिलेकाहीँ ठाकठोक गर्नुहुन्छ होला, अनि अब कहिलेकाहीँ होइन दाइ भाउजूको बिचमा ठाकठोक हुन्छ होला। तर त्यो यसरी मेरो बाबा र मम्मी त झगडा गर्नुहुन्छ भन्दै बाहिर हिँड्ने कुरो त भएन, मेरो दाइ भाउजू झगडा गर्नुभएको थियो भनेर बाहिर हिँड्ने कुरो भएन। त्यो भयो भने त शत्रुहरूले पाइला चाल्ने अवस्था पाउँछन् कि जीवनमा मान्छेले एकजना सच्चा मित्र कमाउँदा 1000 जना शत्रु बनिसकेका हुन्छन् भन्ने चाहिँ भनाइ जुन छ त्यसबारेमा हामीले बुझ्नुपर्ने हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यो जन्मभूमि कथा अब त्यही जुन चाहिँ लङ्का विजय प्राप्त पछाडिको अवस्थाको सानो अंश, राम अयोध्या फर्कने क्रम, लङ्का विजय भएको अवस्था, त्यति बेला लङ्काको विजय भइसकेपछि, लङ्कामाथि विजय हासिल गरिसकेपछि राति सुतेर तेस्रो प्रहर बितिसके पछाडि विभीषण लक्ष्मणमा भएका कुराकानी र त्यसमा रामको पनि सहभागिता जुन छ, त्यो सहभागितालाई सन्दर्भ बनाएर त्यही लङ्काको परिवेशलाई समेटेर त्यहीको सुन्दर वातावरणलाई आधार बनाएर लेखिएको कथा हो। र यसमा राम त्यहाँबाट फिर्ता हुन चाहेको अवस्थालाई यसले देखाउन खोजेको छ। अब म कथालाई सर्व तपाईँहरूको बिचमा बताउने कोसिस गर्छु। त्योभन्दा पहिला हामीले जहिले पनि के बुझ्नुपर्छ भने यो कथाको सन्दर्भ पौराणिक भए पनि त्यसको उठान गरेर जो लेखक हुनुहुन्छ उहाँ, यो जन्मभूमि कथा लेख्ने लेखक सम्मानित व्यक्तित्व जो हुनुहुन्छ उहाँले लेखेको जन्मभूमिले तपाईँ हामीलाई गतिले सन्देश दिन खोजेको छ भन्ने कुरा बुझ्नुपर्छ। म अब कथातिर प्रवेश गरेँ। लङ्कामा घमासान युद्ध भयो
युद्ध भइसकेपछि विभीषण रामका पक्षमा थिए। विभीषण मात्र होइन, विभीषणकी पत्नी र छोरी थिइन् विभीषणकी, ऊ पनि रामकै पक्षमा थिए। तर घरभित्रको बलियो शत्रु भइसकेपछि राम पराजय के अरे रावण पराजय हुनु स्वाभाविक थियो र जसले गर्दा रामको बहादुरताको अगाडि, लक्ष्मणको सक्रियताको, लक्ष्मणको चाहिँ शक्तिको अगाडि अथवा राम लक्ष्मण र हनुमान जस्ता को शक्तिको अगाडि रावणको केही पनि लागेन। रावणको वध हुन्छ, मृत्यु हुन्छ। मृत्यु भइसके पछाडि अब भाइ भएको नाताले विभीषणलाई खिन्नता बोध त हुन्छ नि। रामको पक्ष भलाए पनि आफ्नो दाजु मरिसके पछाडि अथवा त्यो नरसंहार भइसके पछाडि आफूलाई खिन्नता लाग्नु स्वाभाविक, दुःख लाग्नु स्वाभाविक हो। तर पनि उनले म सत्यको पक्षमा लाग्छु भनेर जुन लागेका थिए, त्यो सत्यको पक्षमा लाग्दाखेरि दाइको अन्त्य, आफ्नो दाजुको अन्त्य भए पनि एकातिर चित्त बुझाएका थिए भने अर्कोतिर दुःख लागिरहेको थियो। यसै क्रममा सबै थकित थिए, लडाइँ युद्धले गर्दा सबै थकित थिए। त्यही थकित अवस्थामा त्यो चाहिने लङ्का चारैतिर समुद्रले घेरिएको ठाउँ, सूर्यका प्रकाशहरू बिहानको समयमा टिलपिल घाममा पर्दा सुन टल्के जस्तो देखिने, जताततै सुनै सुनका दरबारहरू, फुलै फुलका बगैँचाहरू, बडो आनन्द अभूतपूर्व, साँच्चीकै रस लाग्दो र लोभ लाग्दो ठाउँ थियो। त्यो ठाउँको विजय प्राप्त गरिसकेपछि राम लक्ष्मण विभीषण लगायत कुम्भकर्ण लगायत थुप्रै मानिसहरू त्यहाँ सुत्छ। रातको तेस्रो प्रहर बितिसकेको हुन्छ। प्रहर 4 प्रहर भनेर भनिन्छ, त्यसमा तेस्रो प्रहर भनेको बिहानी पख हुन लागिसकेको हुन्छ। त्यसपछि बिहानी पख भइसके पछाडि त्यहाँ वरपर कोही विभीषण बिउजिएका हुन्छन्। लक्ष्मणले पनि अलिकति उनलाई पनि त्यस्तै मनमा धेरै कुराहरू आफूले विजय हासिल गरेकोमा खुसीले गर्दा उनी पनि गदगद भएर उनी त्यति मस्त निद्रामा उनी पुगेका हुँदैनन्। उनी पनि बिउजने यतात्यता फर्कने क्यार्ने गरिरहेका हुन्छन्। त त्यो बेलामा विभीषण अब बिहान शौच कार्य अथवा बिहान अब दिशा पिसाब जाने राम लक्ष्मण विभीषण सबै भनौँ बिहान उठिसकेपछि त्यो जाने नित्य कर्म भन्छ त्यसलाई, नित्य कर्ममा सबै लागेका हुन्छन्। त विभीषण र लक्ष्मणको बिचमा पर बसेर एउटा गफ भइरहेको हुन्छ। त्यो गफ के हुन्छ भने अब यो राज्यको राजा राम नै हुनुपर्छ अथवा यो लङ्काको राजा अब राम हुनुपर्छ। नियमले पनि जसले त्यो भूमिमाथि युद्धमा विजय प्राप्त गर्छ त्यो व्यक्ति नै त्यो ठाउँको राजा हुनुपर्छ भन्ने नियम पनि छ। त्यो नियम अनुसार त्यो भूमिको चाहिँ जुन राजा हो त्यो राम हुनुपर्छ भनेर विभीषणले लक्ष्मणसँग कुरा राखेका हुन्छ। त लक्ष्मणले दाजुले मान्लान् त्यो कुरामा अलिकति उनलाई शङ्का लाग्छ र उनले चाहिँ त्यो शङ्का लागिसके पछाडि उनले भन्छन् यो दाजुले मान्न सक्ने सम्भावना छैन। यदि दाजुले मान्नु भएन भने दाजुको भाइ भएको नाताले तपाईँ राजा हुनुहुन्छ। अनि प्रस्ताव त आउँछ, आयो, लक्ष्मणलाई पनि आयो। तर त्यो कुरालाई लक्ष्मणले स्वीकार्ने कुरो भएन। त्यही पनि दाजुसँग कुरो राखौँला, केही छैन, हामी मिलेर दाजुसँग दुवैजना मिलाउँ, दाजुसँग कुरो राखौँ। कुरो राखिसके पछाडि के हुँदो रहेछ त्यो पनि बुझौँ। यो भइसकेपछि त्यहाँ कुरो चाहिँ नि रामसँग यो कुरो, रामचन्द्रसँग यो कुरो राख्नको निम्ति लक्ष्मण र विभीषण अग्रसर भइरहेको विस्तारमा राख्ने काम पनि भयो। तब विस्तारमा यो काम कुरा राखिसके पछाडि त्यसपछि कुरो के भयो भने रामले स्वीकार गर्नु भएन र उहाँले घुमाउरो पारामा भन्नुभयो यो राज्यको राजा अब न म न मेरो भाइ लक्ष्मण यहाँको राजा हुने हक अब विभीषण। किनभने विभीषणको यो यहाँ हक छ, विभीषणको अधिकार लाग्छ। किन लाग्छ भने विभीषण भनेका रावणका भाइ हुन्। दाजु मरिसके पछाडि अथवा दाइको सन्तान छैनन् भने त्यस पछाडिको अधिकार भनेको त विभीषण नै राजा हुने भाइको नै आउँछ पालो। त्यसैले रावणको आफ्नो सहोदर भाइ भएको कारणले विभीषण राजा हुनुपर्छ, यसमा दुई मत छैन भने राम हुनुहुन्छ। त्यसमा अर्को चाहिँ विभीषणलाई अर्को शङ्का छ, खतरा पनि के थियो बुझ्नुहोस् त। के थियो भने आफू राजाको हुनको निम्ति
रावणको वंश हत्या गरेको रहेछ, सम्पूर्णलाई नाश गरेको रहेछ नि त। विभीषणले भनेर मान्छेले कुरा काट्छन् भन्ने उनलाई त शङ्का थियो नि त। अहिलेसम्म हामी हेरेका छौँ धेरै आफू राजा हुनको निम्ति राजाले राजाको हत्या गर्दै आएका घटनाहरू पनि हामीले इतिहासमा पढ्दै आएका छौँ। विभिन्न राज कालखण्डमा एउटा राजाले अर्को राजा बन्नको निम्ति एउटा राजाले व्यक्तिले अर्को राजालाई मारेर आफू राजा भएका घटनाहरू हामीले प्रशस्तै देखेका छौँ, सुनेका छौँ, बुझेका छौँ। त विद्यार्थी भाइ बहिनीहरू, विभीषणलाई त्यो आउनु सक्छ भन्ने कुरा उनले शङ्का गरिसकेका छन्। उनको मनमा लाग्नु स्वाभाविक पनि हो र यथार्थ पनि थियो। त तपाईँ बुझ्नुहोस्, अब त्यसरी उता विभीषणलाई आपत पर्यो, यतापट्टि राम र लक्ष्मण राजा नभने को हुने त त्यहाँ राजा? त्यसपछि रामचन्द्र भगवानले फेरि अब अहिले भगवान हामी हुन्छौँ त्यति बेला उहाँ पनि मान्छे नै हो। रामचन्द्रले के गरिदिनु हो भने यहाँको राजा तिमी नै हो। अर्को कुरा तिमीले के बुझ भने यदि म यहाँको राजा भएर बसेँ भने ठिक छ, तिमीले भनेका कुरा ठिक हुन्। यस्तो सुन्दर सहर, यस्तो सुन्दर राज्यको राजा हुनु स्वाभाविक हो, पाउनु त्यो पनि गर्वको कुरा हो। जसले वीरता प्राप्त गर्छ त्यो वीरता प्राप्त गरे पछाडि त्यहाँको राजा हुनु अधिकार पनि हो। त्यो विषयमा दुई मत रहेन। तर मात्र कुरो के रह्यो भने मेरो जन्मभूमि जुन अयोध्या छ, अयोध्यामा मैले भाइ भरतलाई वचन दिएर आएको छु, म मेरो वनवासको अवस्था पुरा भइसके पछाडि म पुनः फर्केर आउनेछु र मैले राज्य सञ्चालन गर्नेछु। त्यसैले गर्दा यो राज्य जन्मभूमिमा म जानै पर्ने हुन्छ। त्यो ठाउँमा गएर जस्तो सुकै नराम्रो जेसुकै भए पनि आफ्नो बाबा आमालाई जसरी नराम्रो लाग्दैन, जति नराम्रो अनुहारै भएको बाबा मम्मी आमा भए पनि हामीलाई नराम्रो लाग्दैन, त्यसै किसिमबाट जन्मभूमि जति नै नराम्रो, जति नै विकट असुन्दर भए पनि त्यो आफ्नो लागि महान हुन्छ। त्यसैले म त्यहाँ जानुपर्छ, म जान्छु भनेर त्यहाँबाट रामचन्द्र बिदा हुने कोसिस गर्छन् र विभीषणलाई राजा बनाउँछन्। तथार्थ जन्मभूमिको महत्त्व यति ठुलो रहेछ कि रामले पाएको त्यस्तो सुन्दर राज्यलाई छोडेर उनी फिर्ता भएर अयोध्या नै आउन चाहे। त भाइ बहिनीहरू, तपाईँहरूले यो कथाबाट जन्मभूमिप्रति माया हुनुपर्छ, जन्मभूमिलाई र जन्म दिने आमालाई माया गर्नुपर्छ भन्ने कुरा तपाईँहरू बुझ्नुभयो। भोलिको अर्को कक्षामा म यस सन्दर्भमा अन्य कुराहरू उठाउनेछु र गृह कार्य पनि भोलिको सन्दर्भमा भोलि दिनेछु। आजलाई मेरो कक्षा यति नै गर्छु। धन्यवाद।